नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु फ्रेस इटरी युट्युब च्यानलमा। आज हामीले यस युट्युब च्यानलको मार्फतबाट जुन भिडियो प्रस्तुत गर्न गइरहेको छौँ यो साह्रै नै उपयोगी भिडियो रहेको छ। सर्वप्रथम ज जसले आज पहिलोपल्ट यस च्यानललाई हेर्दै हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गरी र साथै बेल आइकन दबाइदिनको लागि अनुरोध गर्न चाहन्छु। साथै यो भिडियो उपयोगी भएमा लाइक तथा कमेन्ट गरिदिन हुन अनुरोध गर्न चाहन्छु। आजको भिडियो तर्फ जाउँ। अब आज हामीले यस भिडियो मार्फत हाम्रो सेक्रेट हार्ट स्कुलले सञ्चालन गरिरहेको अनलाइन कक्षा सम्बन्धी जानकारी दिन गइरहेको छौँ। गत वर्षदेखि अनलाइन कक्षा सञ्चालन गरेका थियौँ र हामीले जुम एप्लिकेसनको मार्फत सञ्चालन गरिरहेका थियौँ। यस वर्ष हामीले केही जुम एप्लिकेसनमा अब यही हप्तादेखि चाहिँ हामीले डिजिटल नेपाल भन्ने एप्लिकेसनबाट अनलाइन कक्षा सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ आजको भिडियो अलिकता लामो हुनेछ, सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अब आजको भिडियो तर्फ गुगल प्ले स्टोरमा गई मोबाइलमा, यदि तपाईँले मोबाइल युजर हुनुहुन्छ भने गुगल प्ले स्टोरमा गई हामीले चाहिँ डिजिटल नेपाल भन्ने एपलाई चाहिँ सर्च गर्नुपर्ने हुन्छ र मैले यहाँ सर्च गरिसकेको छु र यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने। हाम्रो एप डाउनलोड भइसकेको छ। अब प्रयोग कसरी गर्ने भन्ने जानकारी दिन चाहँदैछु म। यसलाई हामीले मोबाइल स्क्रिनमा हामीले यो आइकन क्रिएट भएको देख्न सक्छौँ। यहाँ डिजिटल नेपाल स्टुडेन्ट एप भनेर यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हामीले। यसले चाहिँ यो अब पहिला चाहिँ इन्टरफेसको खोल्छ र यसलाई लेट स्टार्ट भनेर यहाँ चाहिँ हामीले दुई तिनपल्ट क्लिक गरेपछि यो इन्टरफेस हुन्छ र अब यहाँ हामीले युजर आइडी र पासवर्ड हाल्नुपर्छ। अब युजर आइडी तपाईँले पाउने कहाँ पर्छ सबभन्दा ठुलो समस्या त्यहाँ हुन्छ। युजर आइडी चाहिँ तपाईँहरूको युजर आइडी चाहिँ हामीले प्रोभाइड गर्ने हो। हामीले प्रोभाइड गरेको युजर आइडी र पासवर्डले चाहिँ यसलाई लगइन गर्न सकिन्छ। जस्तो म यहाँ एकजना विद्यार्थीको युजर आइडीलाई चाहिँ लगइन गर्न गइरहेको छु। मैले युजर आइडी र पासवर्ड राखिसकेको छु। त्यस पछाडि हामीले यो युजर आइडी र पासवर्ड राखिसकेपछि यसलाई लगइन गर्नुपर्ने। अब यो लगइन गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू दिन्छ, यसलाई सबैलाई चाहिँ हामीले एलाउ गर्नुपर्ने हुन्छ। पहिला एलाउ गर्नु होला, फिङ्गर प्रिन्ट्स नराख्दा राम्रो। अब हामीले यसलाई क्यान्सल गरिदिनुपर्ने हुन्छ। अब यो एपको तपाईँलाई इन्टरफेस खुलिसकेको छ। हामीले अनलाइन क्लास छ, अनलाइन इक्जाम छ, टाइम टेबल छ, एटेन्डेन्स छ, लाइब्रेरी छ, इक्जाम छ, यहाँ विभिन्न फङ्सनहरू छ। हामीलाई अहिले तत्कालको लागि चाहिँ हामीलाई चाहिने कुरो भनेको चाहिँ अनलाइन क्लासेसलाई हामीले क्लिक गऱ्यौँ भने हाम्रो इन्टरफेस यहाँ चाहिँ यस्तो देखाउँछ। जुम र माइक्रोसफ्ट टिम हामीले चाहिँ जुमलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जुमलाई सेलेक्ट गरिसकेपछि अब तपाईँ जुन क्लासमा हुनुहुन्छ तपाईँलाई यहाँ नजिक चाहिँ सबै सब्जेक्टहरू कति बजे पढाइ हुने त्यो जानकारी चाहिँ तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँ जस्तो देख्न सक्नुहुन्छ यहाँ वन्डर इङ्ग्लिस 10:20 वेडनेसडे, थर्सडे, फ्राइडे, अब के छ डेट, यहाँ चाहिँ हामीले यसरी चाहिँ क्लिक गऱ्यौँ भने यसलाई हामीले देख्न सक्छौँ। अब जोइन गर्नको लागि चाहिँ तपाईँलाई कुनै युजर आइडी पासवर्ड जुमको चाहिएन, यहाँ डाइरेक्ट क्लिक गऱ्यो भने चाहिँ यसले चाहिँ हामीलाई कहाँ लान्छ त जुमसँग चाहिँ यसले कनेक्ट गरिदिने। यति हो यस भिडियो मार्फत तपाईँले सिक्न सक्नुहुन्छ सजिलै। अहिले अब मिटिङ स्टार्ट छैन, वेटिङमा देखाइरहेको छ तपाईँलाई, तसर्थ म यसलाई लिड गर्दैछु। यदि तपाईँहरूलाई आजको भिडियो मन परेको छ भने, यो भिडियो उपयोगी भएको छ भने हजुरहरूले हामीलाई लाइक र सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोको बारेमा केही जिज्ञासा कमेन्ट छ भने, कुनै जान्नु छ भने, इच्छा लागेको छ भने हजुरहरूले हामीलाई कमेन्ट बक्स मार्फत लेखेर पठाउन सक्नुहुन्छ। साथै फेरि पनि म भन्न चाहन्छु फ्रेस इटरी युट्युब च्यानल हेर्नुहुने सबैजनालाई एकचोटि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक बटन र कमेन्ट गरिदिनु होला। धन्यवाद।